हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यं आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजपरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपात् ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान त्रिशान्ध्य वंद्य परम पूज्य समस्त आचार्य चरणहरू, समस्त भागवत मंडली, समस्त सज्जन महानुभाव भक्तिमती आमाहरू, श्रीमद् भागवत का प्रसंग में तृतीय स्कंद में उद्धव विदुर जी को संवाद का प्रसंग में हम ही छौं। उद्धव जी ने भगवान श्री कृष्ण द्वारा प्रभास क्षेत्र में आफूले जो ज्ञान प्राप्त गरिबक्स्यो त्यसका विषयमा उहाँले सुनाउँदै भइबक्सिन्छ। हे विदुर जी, इस प्रकारले भगवानद्वारा त्यो दिव्य ज्ञान प्राप्त गरेर भगवानलाई साष्टाङ्ग प्रणाम गरेर परिक्रमा गरेर दास अत्यन्त विरहले व्यथित भएर रुँदै रुँदै यहाँ आइपुगेको हुँ। अब यहाँबाट यो अकिञ्चन बद्रिका आश्रममा जो भगवानका अत्यन्त प्यारो आश्रम हो त्यहाँ जान्छु भनेर उहाँले सुनाइबक्स्यो। यत्र नारायणो देवो नरश्च भगवान् ऋषिः मृदु तीव्रं तपो दीर्घम ते पाते लोक भावनो। जुन बद्रिका आश्रममा माता मूर्तिमा धर्मदेखि भगवान श्रीमन्नारायणले आचार्यको रूपमा र नर भगवानले शिष्यका रूपमा अनुष्ठान गरेर लोक शिक्षा दिइबक्स्यो, जहाँ आकल्पान्त नरनारायण भगवान बद्रिका आश्रममा विराजमान भइबक्सिन्छ, जसको वर्णाश्रम का मर्यादा अनुसार देवर्षि नारदजीले उपासना गरिबक्सिन्छ। र मननीय विषय के हो, व्यक्तिहरूले कतिपयले भन्छन् हाम्रा इष्ट देवता फलाना हुनुहुन्छ, इष्ट अमुक हुनुहुन्छ भन्दछन्। हामी सबैका हामीहरूले संकल्प गर्दा भारतवर्ष भरतखण्डे भन्दछौँ
यस पवित्र वर्षमा, यो अजनाब वर्षमा रहने भएका हामी सबैका अधिष्ठाता देवता, इष्ट देवता भगवान श्रीमन्नारायण भइबक्सिन्छ। ब्रह्मरुद्रादि देवता उहाँहरूका पनि अधिष्ठाता देवता, उहाँहरूका पनि आराध्य, उहाँहरूका पनि वन्दनीय, उहाँहरूका पनि सर्वस्व भगवान श्रीमन्नारायण नै भइबक्सिन्छ। प्रत्येक कल्पमा, प्रत्येक ब्रह्माण्डमा, प्रत्येक वर्षमा, प्रत्येक द्वीपमा, प्रत्येक कालमा, भूत भविष्य वर्तमान त्रिकालमा, सबै अवस्थामा सर्ववन्दनीय सर्वफल प्रदाता भगवान श्रीमन्नारायण भगवान भइबक्सिन्छ। कसको लागि, कसको उपासना गर्ने, को छ र उपास्य? कम्बा दयालुम शरणम ब्रजेमा सबै बताइबक्सिएको छ। त्यसैले भगवान श्रीमन्नारायण नै उपास्य भइबक्सिन्छ, अरू उपास्य होइनन्। अरू सबै उपासक हुन्, उपास्य भगवान भइबक्सिन्छ। भगवान श्रीमन्नारायणका सम्बन्धले तदीयत्वेन सबै समाराध्य भइबक्सिन्छ। स्वतन्त्र भगवानदेखि छुट्याएर कोही पनि आराध्य भइबक्सिन्न। भगवत सम्बन्धले सबैमा देवत्व, पूज्यत्व, गुण आउँदछ। त्यसो हुनाले त्यस्ता भगवान नरनारायण जहाँ विराजमान भइबक्सिन्छ, म त्यहाँ जाँदैछु भन्ने कुरा सुनिबक्सियो विदुरजीले उद्धवजीद्वारा। अब अगाडि श्री सुखदेव स्वामी महाराजले भनिबक्सिन्छ, इत्युद्धवादुपाकर्ण्य सुहृदां दुस्सहं वधं ज्ञानेन समेत क्षत्ता शोकमुत्पतितं बुधः। इस प्रकारले उद्धवजीद्वारा यो दिव्य प्रसंग सुनेपछि उहाँका श्रीमुखबाट प्रसंग सुन्ने क्रममा आफ्ना मित्रहरूको, बान्धवहरूको जो वध हो, जो विषय अत्यन्त दुस्सह छ, जो सुनेर हृदय विदीर्ण हुन्छ, त्यो कुरा सुनेर पनि यो संसारको गतिविधि हो, संसारमा जायते अस्ति विपरिणमते इत्यादि षड्विकार षड्भावहरू हुन्छन्, यो के गर्ने त? अवश्यम भाविनो भावा भवन्ति महतामपि भनेर विद्वान भइबक्सिन्छ विदुरजी। त्यस्ता विदुरजीले असमयत ओम श्रीमते रामानुजाय नमः। एकछिन अवरुद्ध भएको थियो अगाडि हामी। स कौरवर्षभः कृष्ण परिग्रहे मुख्यम महाभागवतम ब्रजंतम तम विश्रम्भात इदम अभ्यधत्ता। स कौरवर्षभः, कौरव श्रेष्ठ ती विदुरजीले कृष्ण परिग्रहे मुख्यम, भगवान श्री कृष्ण का परिवारजनहरूमा मुख्य भइबक्सिएका महाभागवतम परम वैष्णव उद्धवजी जो भइबक्सिन्छ, तम ब्रजन्तम बद्रिकाश्रम जानाट्नु भएका उद्धवजी का प्रति विश्रम्भात विश्वासपूर्वक अवश्य यस अकिञ्चनले गरेको प्रार्थनालाई सुनेर दासले सोधेको प्रश्नको उत्तर दिइबक्सिन्छ भन्ने विश्वासका साथमा इदम अभ्यधत्त, अगाडिको कुरा जे यहाँ बताइबक्सिन्छ त्यो भनिबक्सियो। विदुरजीले भनेको यहाँ आउँछ, विदुर उवाच ज्ञानं परं स्वात्मरः प्रकाशं यदा योगेश्वर ईश्वरस्ते भक्तुं भवान्नोर्हति यद्धि विष्णोर्भृत्यः स्वभृत्यार्थकृतश्चरन्ति। हे भगवान, हे उद्धव जी, यदि जुन ज्ञान हजुरले प्रभास क्षेत्रमा भगवान श्रीकृष्ण का मुखारविन्दबाट श्रवण गर्ने सौभाग्य प्राप्त गरिबक्स्यो, त्यो सुन्ने योग्य छ भने यस दासलाई पनि सुनाइबक्सिन्छ कि भन्ने उहाँले निवेदन गर्न चाहिबक्सिन्छ। स्वात्मरः प्रकाशम परम ज्ञानम योगेश्वरः ईश्वरः ते यद आह स्वात्मरः प्रकाशम यत परम ज्ञानम योगेश्वरः ईश्वरः ते आह
तत् भवान नः वक्तुम अर्हति यत यतो ही यतः विष्णोः भृत्याः स्वभृत्यार्थकृतः सन् चरन्ति। स्वभृत्यार्थकृतः सन्तः चरन्ति। सन यो अध्याय करनी हो। हे उद्धव जी, स्वात्मरः प्रकाशम यत परम ज्ञानम, स्वात्मरः आत्म परमात्मा को तात्विक कुरालाई, आत्म परमात्मा को यथार्थ स्वरूपलाई प्रकाश गर्ने भएको, प्रकाशम आत्म परमात्मा स्वरूपलाई यथार्थमा प्रकाश गर्ने भएको, यत परम ज्ञानम जो सर्वश्रेष्ठ अत्यन्त उत्तम जुन ज्ञानलाई, ते तुभ्यम हजुरलाई योगेश्वरः सबै साधन भक्ति योग आदि सबै योगको स्वामी, सबै योगको फल प्रदान गरी बक्सिने भएका ईश्वर सर्वशक्तिमान भगवान श्रीमन्नारायणले ते यदाह त्यो दिव्य ज्ञान जो हजुरलाई भगवानले बताइ बक्सियो, त्यो ज्ञान नह भगवान भक्तुम अर्हति, त्यो हजुरले यस दासलाई भन्न योग्य भई बक्सिन्छ, यो दास सुन्न योग्य छ भने भगवान न भक्तुम अर्हति, दासलाई हजुरले भन्न योग्य भई बक्सिन्छ, भनी बक्सियोस्। किनभने विष्णु भृत्या भगवान नारायणका दासहरू, प्रपन्न जनहरू, वैष्णव जनहरू स्वभृत्यार्थ कृतः चरन्ति, भागवतहरूको उपकारको लागि, अरूको उपकारको लागि उहाँहरूको यात्रा भएको हुन्छ। तीर्थका न्युले यत्र तत्र विचरण गर्ने भएका महात्माहरूले अरूलाई उपकार गर्नको लागि विचरण गरी बक्सिन्छ। त्यस हुनाले हजुरले जुन दिव्य ज्ञान भगवान श्रीकृष्णद्वारा प्राप्त गरी बक्सियो, जो दिव्य ज्ञान हजुरलाई भगवान श्रीकृष्णले अनुग्रह गरेर दिई बक्सियो, त्यो ज्ञान सुन्न यदि यो दास योग्य छ, हजुरको कृपा भाजन बन्न सक्छ भने हजुरले कृपा गरेर यस दासलाई सुनाइ बक्सियोस् भनेर निवेदन गरी बक्सिन्छ। निर्बन्ध होइन, निवेदन, प्रार्थना। ज्ञान प्राप्त गर्नको लागि प्रणिपात, परिप्रश्न, सेवा यो चाहिन्छ। त्यस हुनाले प्रणिपात पूर्वक भक्तिभावले नम्र भएर प्रार्थना गरी बक्सिन्छ। उहाँको यो प्रार्थना सुनेपछि उद्धवजीले उहाँलाई बताइ बक्सिन्छ। उद्धव उवाच ननु ते तत्त्वसम्राध्य ऋषिः कौशारवोऽन्तिमे साक्षात् भगवतादिष्टो मर्त्यलोकम जिहासता। हे विदुर जी, हजुर त्यस ज्ञान जुन ज्ञान भगवानले यसलाई सुनाइ बक्स्यो, त्यो ज्ञान सुन्न हजुर सर्वदा सुयोग्य भई बक्सिन्छ। तर शास्त्रको मर्यादा नियम अनुसार आचार्यको आज्ञा विपरीत शिष्यले काम गर्नु हुँदैन। योगेश्वर जगद्गुरु भगवान श्रीकृष्णले दासलाई सुनाउने बेलामा भगवानका इच्छाले त्यहाँ समुपस्थित भई बक्सेका मित्रानन्दन जो मैत्रेय, कुशारवनन्दन मैत्रेयजी त्यहाँ भई बक्सिन्थ्यो र भगवानले मैत्रेयलाई लक्ष्य गरेर यो बताइ बक्सिएको कि हे मैत्रेय, यो दिव्य ज्ञान जुन ज्ञान मैले उद्धवजीलाई र हजुरलाई सुनाउँदैछु, यो दिव्य ज्ञान मेरा प्यारा भक्त विदुरजीलाई सुनाइदिनु है भनेर भगवानले विदुरलाई सम्झँदै सम्झँदै वैकुण्ठ गई बक्सिएको हो। भगवान जाने बेलामा हजुरलाई सम्झी बक्सिएको भगवानले। अनि सम्झेर भगवानले हे मैत्रेयजी, हजुरले यो दिव्य ज्ञान मेरा प्रिय भक्त विदुरजीलाई सुनाउनु भएको हुनाले वास्तवमा हजुरले उहाँका समीपमा गएर मैत्रेयको आराधना गरेर उहाँका अनुग्रहले यो ज्ञान प्राप्त गर्न पर्दछ। ननु ते ऋषि कौशारवः तत्त्व सम्राध्यः ते
ननु ते तत्व सम्राध्य कह ऋषि कौशारवः मे अंति मर्त्यलोकम जिहासता साक्षात भगवता आदिष्टः। हे विदुर जी, ननु वास्तव में निश्चय नहीं ते हजुर द्वारा तत्व सम्राध्य ज्ञान प्राप्त गर्नको लागि पूजनीय परम पूज्य ऋषि कौशारव भइबक्सिन्छ। हजुरले दिव्य ज्ञान प्राप्त गर्नको लागि कौशारवलाई पूजा गरिबक्सोस्। हजुरका परम पूज्य हजुरलाई यो दिव्य ज्ञान प्रदान गर्नेवाला कौशारव भनेको कुशारव नन्दन मैत्रेय भइबक्सिन्छ। जो कौशारव मे अन्ति मेरो समीपमा नजिकै भइबक्सिन्थ्यो। त्यति बेला भगवान श्री कृष्णले मर्त्यलोकम जिहासता साक्षात भगवता आदिष्ट संसारलाई छोडेर त्रिपाद विभूति वैकुण्ठमा दिव्य मङ्गल विग्रह विशिष्ट स्वयं त्रिपाद विभूति वैकुण्ठमा जान आँटेका बेलामा भगवान श्री कृष्णले यो संसारलाई छोड्न चाहने बेलामा भगवानले साक्षात भगवता परम्परा होइन प्रत्यक्ष भगवानले नै विदुरजीलाई मैत्रेयलाई भनिबक्सिएको हो। आदिष्ट आज्ञप्त आज्ञा दिइबक्सिएको हो कि तीर्थाटन गर्दै गर्दै घुम्दै हजुरका समीपमा मेरा भक्त विदुर आउनुहुन्छ, उहाँलाई हजुरले ज्ञान दिइबक्सेला। प्रत्येक कार्यका पछाडि भगवानको महान अनुग्रह हुन्छ। त्यो अनुग्रहलाई हामीहरूले सम्झन सक्यौँ भने हामी धन्य हुन्छौँ। श्री शुक उवाच इति सह विदुरेण विश्वमूर्तेर् गुणकथया सुधया प्लावितोरुतापः क्षणमिव पुलिने यमश्वशुस्तां समुषित औपगविर्निशां ततो गात्। सुखदेव स्वामीजी महाराजले अगाडि भनिबक्सिन्छ, श्री शुक उवाच विदुर र उद्धवको संवादको बीचमा समन्वय गर्दै त्यसमा सेतु बन्दै त्यो उहाँहरूको दुईटाको जो संवाद हो त्यसलाई उपसंहार गर्दै अगाडि विदुरको गन्तव्य विषयलाई बताइबक्सिन्छ। इति विदुरेण सह विश्वमूर्तेः गुणकथया सुधया प्लावितोरुतापः औपगविः यमश्वशुः पुलिने तां निशां समुषित तां निशां क्षणम् इव समुषितः ततः अगात्। हे सौनकादि मुनि हो, इति इस प्रकारले विदुरेण सह विदुरजीका साथमा विश्वमूर्ते गुणकथया भगवान विश्वकाय जगत शरीरक भगवान श्रीमन्नारायण का श्री कृष्णचंद्र भगवान का गुणकथया सुधया दिव्य गुणमय कथा अमृत द्वारा प्लावित त्यस कथामृतमा डुबेर त्यस कथामृतद्वारा प्लावित पखालिबक्सेको छ, शान्त गरिबक्सेको छ उरुताप जो मनमा भएको ताप हो, भगवत वियोगजन्य जो ताप हो, त्यसलाई जसले यस्ता जो औपगवी भनेको उद्धवजी जो भइबक्सिन्छ भगवानका दिव्य कथा का प्रसंगले हटेको छ कठोर घोर संताप भगवत वियोगजन्य संताप जसको त्यस्ता औपगवी भनेको उद्धवजी उपगवका गोत्रमा जन्मिबक्सेका त्यस्ता उद्धवजी जो भइबक्सिन्छ यमश्वशु पुलिने यमराज की बहिनी अर्थात यमुना जी को तट में ज्ञान गुदड़ीमा ताम निशाम ती रात्रिलाई भगवत चर्चा गरेर क्षणम इव एक क्षण जस्तै व्यतीत गरेर समुषित त्यहाँ रहँदै
ततः प्रतस्थे प्रातः काल में यमुना को तटबाट त्यहाँबाट बद्रिकाश्रम तर्फ विदुरजी उद्धवजीसँग संवाद गरेर त्यहाँबाट प्रस्थान गरिबक्सियो। महाराज परीक्षितले यो संवादलाई सुनेर अगाडि सोधिबक्सिन्छ। राजोवाच निधनमुपगतेषु वृष्णिभोजे स्वधिरथयूथपेषु मुख्यः स तु कथमवशिष्ट उद्धवो यत् हरिरपि तत्यजाकृतिं त्र्यधीशः। ये भगवान, हे सुखदेव स्वामी महाराज, वृष्णि भोजेषु निधनम उपगतेषु सतु उद्धव कथम अवशिष्ट यत अधिरथ यूथपेषु अपि मुख्यः त्र्यधीशः हरिः आकृतिं तत्यजे। अर्थात हे सुखदेव स्वामी जी महाराज, वृष्णि भोजेषु वृष्णिवंशीहरू, भोजवंशीहरू, यदुवंशीहरू निधनमुपगतेषु ब्रह्मशापापदेशले ब्राह्मणको श्राप निमित्तद्वारा निधनमुपगतेषु उनीहरू नाश भइसकेपछि त्यस्तो अवस्थामा पनि उनैका वंशका सतु जो उद्धवजी भइबक्सिन्छ। कथम अवशिष्ट सतु उद्धव, उनी उद्धवजी कसरी शेष रहिबक्स्यो। यत जुन श्रापलाई न्यू पारेर अधिरथ यूथपेषु अपि मुख्य बडा बडा महारथीहरूका पनि जो स्वामी भइबक्सिन्छ। सर्वशक्तिमान सर्वप्रधान भगवान त्रिधीश तीनै लोकका स्वामी अर्थात नित्य मुक्त बद्ध सबैका स्वामी त्यस्ता हरि अपि भगवान श्री कृष्णले पनि आकृतिम तत्यजे आफ्नो त्यो दिव्यमङ्गल विग्रह अर्थात यो संसारलाई त्यागेर मनुष्य जस्तो देखिने भएको आकृतिलाई छोडेर आफ्नो दिव्यमङ्गल विग्रह सहित भगवान वैकुण्ठ गइबक्सियो। आफ्नो त्यो रूपलाई अरूका दृष्टिद्वारा तिरोभाव गरिबक्सियो। त भगवान पनि वैकुण्ठ गइबक्सियो भने उद्धवजी कसरी रहिबक्सियो। आचार्यहरूले तत्त्ववेत्ताहरूले यहाँ निधनमुपगतेषु को अर्थ लगाइबक्सिन्छ। नाश भएको भनेन, नितराम धनम निधनम गतेषु अत्यन्त सत्य परम प्राप्य धन जो भगवत पदलाई प्राप्त गरेपछि वैकुण्ठमा निधनम उपगतेषु वैकुण्ठम गतेषु वैकुण्ठम प्राप्तेषु सति वैकुण्ठलाई प्राप्त गरेपछि नितराम धनमेको नित्य धाम नित्य आफ्नो स्वरूप नित्य प्राप्य जो वैकुण्ठलाई प्राप्त गरेपछि वैकुण्ठका पार्षदहरू भइबक्सिन्थ्यो। त्यही वैकुण्ठ गइसकेपछि भन्ने अर्थ हो। त्यसनाले नित्य धन भनेको के हो त? भगवान नै हाम्रा परम धन भइबक्सिन्छ। दुरीश्वरद्वार बहिर्वितर्दिका दुरासिकायै रचितोयमञ्जलिः यदञ्जनाभं निरपायमस्ति मे धनञ्जय स्यन्दनभूषणं धनम। अर्जुन को रथ में सुशोभित जो नीलमणि जस्तै भगवान जो भइबक्सिन्छ श्री कृष्ण, उहाँ नै हामी सबैका धन भइबक्सिन्छ। वेद वेदान्तमा सुरक्षित धन भगवान कृष्ण नै हामी सबैको धन हो। धनम मदीयम तव पाद पंकजम हरिपाद पंकजम। त्यस हुनाले उपनिषदर्थम उलूखले निबद्धम शृणुसखी कौतुकमेकम नंद निकेतनांगणे मया दृष्टम गोधूलि धूसरितांगः उपनिषदर्थम उलूखले निबद्धम। विचिन्वित भवनेषु वल्लवीनां उपनिषदर्थम उलूखले निबद्धम।
श्री सुखदेव स्वामी महाराजले राजा परीक्षितको प्रश्नको उत्तर दिइबक्सिन्छ। श्री शुक उवाच ब्रह्मशापापदेशेन कालेन मोघवाञ्छितः सम्भेत्य स्वकुलं नूनं त्यक्षन् देहमचिन्तयत्। हे राजन, ब्रह्मशापापदेशेन कालेन स्वकुलं देहं च त्यक्षन् स्वकुलं संहृत्य देहं त्यक्षन् अमोघ वांछितः नूनम इदम अचिंतयत। अमोघ वांछितः भगवान कृष्ण नूनम इदम अचिंतयत, अर्थात ब्रह्मशापापदेन पदेशेन ब्राह्मण को श्राप को न्यूले। यहाँ श्राप प्रभु होइन, समर्थ होइन, यो भगवान को इच्छा नहीं मुख्य हेतु। भगवान को इच्छाले ब्राह्मण को श्रापलाई न्यू मात्र गराइबक्सियो, भगवान को इच्छा हो। कंटकम कंटके नैव भने अनुसार त भगवानले भगवानको इच्छाले हो। यो त ब्रह्मशापापदेशन ब्राह्मण को श्रापलाई न्यू पारेर आफ्नै इच्छाले कालेन भगवानको संकल्पले प्रेरित गरिएको मृत्युद्वारा स्वकुलम समृत्य आफ्नो कुललाई समाप्त पारेर अनि त्यति बेला भगवानले देहम त्यक्षण आफ्नो श्री मङ्गल विग्रहलाई पनि वैकुण्ठ लाने बेलामा, आफ्नो श्री मङ्गल विग्रहलाई अन्तर्ध्यान गराउने बेलामा अमोघ वाञ्छित जसको संकल्प अव्यर्थ छ, अव्यर्थ संकल्प सत्य संकल्प जसको इच्छा व्यर्थ हुँदैन, त्यस्ता सत्य संकल्प भगवानले नूनम इदम अचिन्तयत। वास्तवमा त्यति बेला भगवानले इदम यो कुरालाई अचिन्तयत विचार गरिबक्सियो कि म वैकुण्ठ गएपछि यो दिव्य ज्ञान कसले धारण गर्छ त। अस्मान् लोकादुपरते मयि ज्ञानं मदाश्रयम् अर्हत्युद्धव एवाद्धा सम्प्रत्यात्मवताम्बरः। भगवानले के चिन्तन गरिबक्स्यो त, अस्मात् मयि उपरते मदाश्रयं ज्ञानं सम्प्रति आत्मवतां वरः उद्धवेव अद्धा अर्हति। अस्मात् यो संसारबाट, यो मनुष्य लोकबाट, मई उपरते म अन्तर्ध्यान भएपछि, आफ्नो त्रिपाद विभूति वैकुण्ठमा गएपछि, मदाश्रयम मलाई विषय गर्ने भएको, मद विषय दिव्य ज्ञान, भगवत विषय जो दिव्य ज्ञान हो, मदाश्रयम भगवत विषय जो ज्ञान हो, सम्प्रति यति बेला त्यो ज्ञान परम्परालाई थाम्ने, त्यसलाई धारण गर्ने सामर्थ्य भएका आत्मवताम्बरः ज्ञानीहरूमा श्रेष्ठ भएका, आत्म परमात्मा को रहस्य जानने वालामा श्रेष्ठ भएका उद्धव एव अर्हति। उद्धव नै अद्धा साक्षात यस ज्ञान परम्परालाई धारण गर्ने, ज्ञान परम्परा को निर्वाह गर्ने उद्धव नै साक्षात योग्य छन्, यो ज्ञानलाई स्वीकार गर्न योग्य छन् भनेर भगवानले यो विचार गरिबक्स्यो। किनभने नोद्धवोऽपि मन्यूनो यद्गुणैर्नार्दितः प्रभु अतो मद्वयुनं लोकं ग्राहयन् इह तिष्ठतु। वास्तवमा उद्धव अणु अपि मत न्यूनः न, उद्धव अणु अपि मत न्यूनः न यत् गुणैर्नार्दितः, यत् प्रभु गुणैर्नार्दितः अतः इह लोक इह मद्वयुनं लोकं ग्राहयन् इह लोके तिष्ठतु। उद्धव जो छन्, भगवानले के विचार गरिबक्स्यो त, उद्धव अणु अपि थोरै पनि मभन्दा, अलिकता पनि मभन्दा कम छैन। भगवानको अनुग्रहले भगवान जस्ता हुनुहुन्छ ज्ञानमा, त अणु अपि
मन न्यून न, म भन्दा कम छैनन्। अर्थात् यसको अर्थ म बराबर कम छैनन् भनेपछि म बराबर छन्। किनभने यत जे कारणले विभु समर्थ छन्, जितेन्द्रिय छन्, जितेका छन् अन्तःकरणलाई जसले, त्यही हुनाले गुणही नार्दित समर्थ भएका उद्धव शब्दादि विषयहरूद्वारा लौकिक रूप रस आदि गुणहरूद्वारा जो व्यतीत भएनन्, इनका वशमा भएनन्, यिनीहरूद्वारा बाधित भएनन्। त्यसो हुनाले यी गुणका विषयमा नभएका ज्ञानीहरूमा श्रेष्ठ भएका जो मत समान ज्ञान भएका जो उद्धव हुन्, उनले ज्ञानीहरूमा श्रेष्ठ भएको हुनाले मद वयुनम मायाम वयुनम ज्ञानम पर्यायवाची शब्द हो। ज्ञानको अर्थ वयुनको अर्थ हो ज्ञान। मद वयुनम मलाई विषय गर्ने भएको जो ज्ञान हो त्यसलाई लोकम ग्राहयन, मद वयुनम भनेको मलाई विषय गर्ने भनेको ज्ञान, वयुनको अर्थ ज्ञान, त्यसलाई लोकम ग्राहयन योग्य उत्तम अधिकारीहरूलाई दिँदै उपदेश गर्दै यह तिष्ठतु यो संसारमा उद्धव रहन् भनेर भगवानले इति अचिन्तयत त्यक्तम देहम अचिन्तयत। आफ्नो श्री विग्रहलाई अन्तर्ध्यान गरेर वैकुण्ठ जाने बेलामा भगवानले यो विचार गरिबक्स्यो। त्यसो हुनाले बाबुले ऊ सम्भाल ज्ञान गठरी, चिन्ता नगर्नु अब कोही आस्तिक चाह गर्दछ भने यो ज्ञान देऊ तब, साह्रै शान्त पवित्र हेर न हो कस्तो छ बद्री वन, नर नारायण रूपमा म छु जहाँ ताही लगाऊ मन। एवं त्रिलोक गुरुणा संदिष्टः शब्दयोनिना बदर्याश्रममासाद्य हरिमीजे समाधिना। इस प्रकारले भगवानको आज्ञा भएको हुनाले विवश भएर दास भएपछि स्वामीको आज्ञा मान्न पर्यो। ननु नच मीन मेख कुनै यसो उसो केही भन्नु भएन, जे को अक्षरश भनेको आज्ञा पालन गर्नु पर्यो। असमर्थ भएर पनि भगवानको आज्ञाका परवश भएर हे दामोदर श्याम सुन्दर हरे हे रुक्मिणी वल्लभ, अश्रुपूर्ण भए दुवै नयनता देखदिन केही अब, भन्छन् उद्धव कृष्णलाई कसरी जाऊँ म बद्री बन, गोडा हात गलेर पागल भए थामिन्न मेरो मन। प्रभु हजुरलाई छोडेर कसरी जाने भनेर रुँदै रुँदै बाल्यैदेखि सँगै भएर भगवान अहिले टुहुरो भई, आज्ञा पालनका निमित्त भगवान बस्नेछु बद्री गई भनेर भगवानसँग रुँदै रुँदै बाटो देख्दिन आँसुका भल बगे, माया मनैमा छके झट्टै आउनु पर्छ लान भगवान बद्री बनैमा भरे। सैव माराधित पाद तीर्थात अधित तत्वात्म विबोध मार्ग, विभ्रन नमस्कृत्य यौ विशालाम। हृदय हृदय भगवानका चरण पादुका शिरमा धारण गरेर भगवानलाई परिक्रमा गरेर बलिन्धर आँसु चुहाउँदै चुहाउँदै भगवानको वियोगलाई सहन नसकेका उद्धवजी प्रभास क्षेत्रबाट हृदय हृदय त्यहाँबाट प्रस्थान गरिबक्सेको बद्रिकाश्रममा प्रस्थान गर्ने अवस्थामा बिसाउनु भएको थियो वृन्दावन ज्ञान गुदडीमा, जहाँ उद्धवजीका साथमा विदुर जस्ता महाभागवतको संवाद भयो। त इत्थम एवं त्रिलोक गुरुना एवं शब्दयोनिना त्रिलोक गुरुना संदिष्टः बदरी आश्रमम आसाद्य समाधिना
स उद्धव हरिम इजे। इस प्रकार ले शब्द योनिना त्रिलोक गुरुना वेद सन प्रमाण जसका वेद द्वारा वेद्य जो वैवक्षिन्छ। शब्द योनि भनेको शास्त्र योनित्वात् भने चाहिँ वेद छन् भगवानलाई प्रतिपादन गर्ने, भगवानलाई ज्ञान गराउने यस्ता जो वेद वेद्य वेदैश्च सर्वैः अहमेव वेद्य, यस्ता वेद वेद्य भगवान द्वारा शब्द योनिना वेद वेद्य भगवान जो त्रिलोक गुरु भइबक्सिन्छ त्यस्ता भगवान हरि द्वारा एवं संदिष्ट यस प्रकारले आज्ञा पाएका छँदा, आज्ञा आदेश पाएका आदिष्ट भएका आज्ञप्त भएका उद्धवजी बदरे आश्रमम आसाद्य भूवैकुण्ठ अष्टभूवैकुण्ठ मध्ये एउटा महान भूवैकुण्ठ बदरे आश्रममा पुगेर समाधिना हरिम इजे। समाधिना भनेको भगवत ध्यान योग द्वारा हरिलाई पूजा गरिबक्स्यो, आराधना गरिबक्स्यो। विदुरोऽप्युद्धवात् श्रुत्वा कृष्णस्य परमात्मनः क्रीडयोपात्तदेहस्य कर्माणि श्लाघितानि च। विदुरः अपि उद्धवात् क्रीडयोपात्तदेहस्य क्रीडया उपात्तदेहस्य परमात्मनः कृष्णस्य श्लाघितानि कर्माणि च श्रुत्वा, अर्थात विदुरजीले पनि उद्धवात उद्धवजी द्वारा क्रीडया उपात्त देहस्य क्रीडार्थम क्रीडाको लागि उपात्त देहस्य स्वीकार गरिबक्सेको छ दिव्य मङ्गल विग्रहलाई, जसले त्यस्ता परमात्मनः कृष्णस्य भगवान श्रीकृष्णका श्लाघितानि अत्यन्त प्रशंसनीय ब्रह्मादि देवताहरूले पनि अत्यन्त गान गर्ने भएको, जस्तै नेदम यशो रघुपते सुरयाञ्च यात्त लीला तनोरधिक साम्य विमुक्त धाम न भने चाहिँ भगवान पनि ब्रह्मरुद्रादि देवताहरूद्वारा प्रशंसनीय चरित्रवाला भइबक्सिन्छ। श्लाघितानि ब्रह्मा शिव आदिद्वारा ओहो भगवानको चरित्र धन्य हो भनेर बार बार भूयो भूय प्रशंसनीय त्यस्ता दिव्य चरित्रले युक्त भइबक्सेका कर्माणि कृष्णस्य श्लाघितानि कर्माणि च श्रुत्वा, कर्महरूलाई भगवानका दिव्य चरित्रहरूलाई सुनेर, अर्थात सकारात भगवानका अवतारलाई पनि, अवतार रहस्यलाई, भगवानको जन्म रहस्यलाई पनि सुनेर यस्तै देहन्यासं च तस्यैवं धीराणां धैर्यवर्धनम् अन्येषां दुष्करतरं पशूनां विक्लवात्मनां च श्रुत्वा। एवं इस प्रकारले धीराणां धैर्यवर्धनम, धीर जनहरूको धैर्यलाई बढाउने, धीर भनेको धिया परमात्मनि रमन्ते इति धीरा, बुद्धिले भगवानमा रमाउने, विषयमा रमाउने होइन, सर्वात्मा भगवानमा रमाउने जो धीरहरूको धैर्यवर्धनम, ध्यान योगलाई बढाउने भएको, र विक्लवात्मनाम पशुनाम, जो व्याकुल चित्त भएका, अस्थिर चित्त भएका, अव्यवसायत्मिका बुद्धि भएका त्यस्ता पशुनाम ज्ञानेन हीना पशुभिः समान, ज्ञान शून्य पशुतुल्य जनहरू, त्यस्ता जो अन्येषाम अरू जनहरूको लागि दुष्कर तरम, जो बुझ्न नसक्ने, तस्य देहन्यासम च श्रुत्वा, सम्झन नसक्ने भएको भगवानको एउटा मनुष्य समान रूपले देख्ने भएको यो संसार
बाट आफ्नो श्री विग्रहलाई वियोग गराउने प्रकारलाई पनि सुनेर, अर्थात् आफ्नो दिव्यमङ्गल विग्रहलाई अन्तर्ध्यान गराएको जो योग धारणयाग्नेया अदग्ध्वा धामा विशत स्वकम भने अनुसार अरूका शरीर जले तर भगवानको श्रीमङ्गल विग्रह स्वयं प्रकाशमान भएर चम्केर त्यो अन्तर्ध्यान भयो। त्यस्तो अदग्ध्वा प्राकृतिक त्यो दिव्यमङ्गल विग्रहलाई वियोग गराएको प्रक्रियालाई पनि, अर्थात् भगवान वैकुण्ठमा प्रस्थान गरिएको यो कुरालाई पनि विदुरजीले उद्धवजीद्वारा सुनेर आत्मानं च कुरु श्रेष्ठ कृष्णेन मनसेक्षितं ध्यायन् गते भागवते रुरोध प्रेम विह्वलः। विदुरजीले ज्ञान गुजरीमा यो ज्ञान सुनाइबक्स्यो र उहाँ प्रस्थान गरिबक्स्यो। त्यति बेला उहाँले विदुरजीका मुखबाट के अरे उद्धवजीकै मुखबाट सुनिबक्स्यो। उद्धवजीले विदुरजीलाई यो ज्ञान दिएर उहाँ प्रस्थान गरिबक्स्यो। उद्धवजीका मुखबाट सुनिबक्स्यो कि भगवान श्रीकृष्णले हजुरलाई सम्झेर मैत्रेयजीलाई यो ज्ञान दिन भनिबक्स्यो। भनेपछि ओ प्रभुले यस अकिञ्चन दासको पनि शुद्ध दिइबक्स्यो, यस दासलाई पनि भगवानले सम्झिबक्स्यो भनेर भगवानका सौशील्य गुणद्वारा तृप्त भएर महतो मन्दै सह निरन्ध्रेण संश्लेष अवाप्त समस्त काम भगवान श्रीकृष्णले यो क्षुद्र यो दासी पुत्र यस अधमलाई पनि सम्झिबक्स्यो। प्रभु कस्तो महान भइबक्सिन्छ भनेर भगवानका गुणलाई सम्झँदै सम्झँदै रुँदै रुँदै प्रेम विह्वल भएर रोइबक्स्यो अरे। हे कुरुश्रेष्ठ, हे राजन, हे परीक्षित महाराज, कुरुश्रेष्ठ आत्मानं कृष्णेन मनसा ईक्षितं च श्रुत्वा भागवते गते ध्यायन् प्रेम विह्वलः रुरोध। कुरुश्रेष्ठ, हे कुरुश्रेष्ठ राजर्षि परीक्षित जी महाराज, आत्मानं कृष्णेन मनसा ईक्षितं, आफू विदुरलाई भगवान कृष्णले मनसा ईक्षितं मनले सम्झिबक्सिएको, मनले हेर्दिबक्सिएको, भगवानले मनद्वारा सम्झिदिबक्सिएको त्यो कुरालाई श्रुत्वा, ईक्षितं च श्रुत्वा भगवानले सम्झेको, मनले हेरेको अर्थात् मनले सम्झिदिएको कुरा पनि श्रुत्वा सुनेर भागवते गते परम भागवत वैष्णव श्रेष्ठ उद्धवजी ज्ञान गुदडीबाट बद्रिकाश्रमतर्फ प्रस्थान गरेपछि ध्यायन भगवान श्रीकृष्णको दिव्य मङ्गल विग्रहलाई नै ध्यान गर्दै चिन्तन गर्दै प्रेम विह्वल, प्रेमले अधीर भएर भगवत प्रेम परवश भएर रुरोध रोइबक्स्यो। कालिन्द्यः कतिभिः सिद्धः अहोभिर्भरतर्षभः प्रापद्यत स्वः सरितं यत्र मित्रासुतो मुनिः। भगवानको सौशील्य गुणलाई अनुसन्धान गर्दै त्यहाँबाट रुँदै रुँदै कति दिनमा वृन्दावनबाट हरिद्वार पुगिबक्सिन्छ। सिद्ध भगवानको प्रेममा विह्वल भएर रोएका हुनाले रोएपछि भगवान मिलिबक्सिन्छ। लोक लज्जा परित्याग गरेर भगवानका प्रति हामी रुन सक्यौं भने भगवान मिलिबक्सिन्छ। गोपाङ्गनाहरू रोइबक्स्यो। रुरुदु सुस्वरम राजन कृष्ण दर्शन लालसा इति गोप्यः प्रगायन्त्यः प्रलपन्त्यश्च चित्रधा। त्यही गति विदुरजीको पनि भयो। रोइबक्स्यो, मैले भगवानलाई कहाँ भेटाउने भनेर त्यहाँबाट हिँड्दा हेरिबक्सिन्छ, मन्दिरहरू हेरिबक्सिन्छ। मन्दिरमा भगवानका शङ्ख चक्रले अंकित भएका प्रत्यङ्ग मुख्याङ्कित मन्दिराणि
यद्दर्शनात् कृष्ण मनुस्मरन्ति। अहो वृंदावन में प्रथम गुरु गोपाल हुनुभो, सुधा से चन गरदई सुलभर सुशीलादि गुण को, फुकी बंसी बाजा मधुर ध्वनि ले गायन गरी, बिहार गरदई छन क्या अज मधुपुरी माँ बलहरी। सर्वसमर्थ भगवान श्री कृष्ण अपना दाजू बलराम के साथ में यही मधुपुरी में वृंदावन में मथुरा क्षेत्र में कहीं हुनुहुन्छ होला कि भगवानलाई देख्न पाइन्छ कि भन्दै चिन्तन गर्दै यताउता आँखाले उनी भगवानलाई जता आँखा लगाए पनि दगुर छ मेरो मन यो जता जता, श्री कृष्णकै रूप रहून उता उता, ढल्किन्छ मेरो शिरयो जता जता, श्री कृष्णकै पाउ रहून उता उता। त्यस भावावेशमा पुगिबक्सेका विदुरजी हुँदै हुँदै त्यहाँबाट सिद्ध भरतर्षभ कालिन्द्यः कतिभि अहोभि स्वः सरितं प्रापद्यत यत्र मित्रासुतः मुनिः आस्ते। अर्थात सिद्ध भनेको भक्ति योगमा सिद्ध भइबक्छ। सिद्ध भक्ति योग भगवत भक्ति में निमग्न भइबक्सेका भरतर्षभ भरत श्रेष्ठ विदुरजी कालिन्द्या कालिन्दका तीरबाट कति भी अहोभी केही दिनमा कति दिनमा स्वः सरितम जो सुर नदी, स्वः सरितम भनेको सुर नदी गंगा, गंगा में अथवा अर्थात हरिद्वार गंगा का तीर में प्रापद्यत पुगी बक्सियो यत्र जुन गंगा का तट में हरिद्वार में मित्रासुतः मुनि, मित्रा का छोरा मैत्रेय जी भगवत मननशील उत्तम वक्ता त्यस्ता मैत्रेय जहाँ भइबक्सिन्छ त्यहाँ प्रापद्यत विदुरजी पुगिबक्सियो। इस प्रकार सज्जन वृन्द हो, तृतीय स्कंद को चौथो अध्याय यथामति यहाँ विश्राम हुन्छ। पांचौं अध्याय में अगाडि श्री सुखदेव स्वामी महाराजले बताइबक्सिन्छ। श्री शुक उवाच द्वारी द्युनद्या ऋषभ कुरूणाम मैत्रेयमासीनमगाधबोधम् क्षत्तोपसृत्याच्युत भावशुद्धः पप्राच सौशील्य गुणाभितृप्तः। अब विदुर मैत्रेय को संवाद को यहाँ प्रकरण प्रारंभ गरिबक्सिन्छ सुखदेव स्वामी महाराजले। द्वारी द्युनद्या, द्युनद्या द्वारी आसीनम अगाधबोधम मैत्रेयम उपसृत्य अच्युत भाव शुद्धः सौशील्य गुणाभितृप्तः कुरूणाम ऋषभः मैत्रेयम पप्रच्छ। हे राजन, द्युनद्याः द्वारी, द्यु नदी भनेको स्वर गंगा, स्वर्ग की नदी अर्थात सुर नदी भगवती गंगा भागीरथी जहाँ छिन्। तो द्युनद्या द्वारी जहाँ भागीरथी को द्वार हो, जसलाई हरिद्वार भनिन्छ। अर्थात हरिद्वार में आसीनम भगवत ध्यान में मग्न भएर विराजमान भइबक्सेका अगाध बोधम ज्ञान का समुद्र, आत्मा परमात्मा का यथार्थ ज्ञान युक्त भइबक्सेका अगाध बोध, अपार ज्ञान राशि छ जसमा ज्ञान का समुद्र भइबक्सेका मैत्रेयम उपसृत्य,
मैत्रेयजीका समीपमा पुगेर अर्थात् सदाचार्यको उपसत्ति गर्न पर्दछ, सदाचार्य हुनुपर्छ। तद्विज्ञार्थं स गुरुमेवाभिगच्छेत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम्। भने अनुसार पुष्कल गुण, परिपूर्ण गुण भएका उत्तम आचार्यको छत्र छायामा, श्री चरणको छत्र छायामा जान पर्दछ भन्ने यहाँ आचार्यका उत्तम गुण यहाँ देखाइयो। अगाध बोध हुन पर्यो। जो भगवत ध्यान परायण भने ज्ञान र अनुष्ठानले सम्पन्न भइबक्सेका, त्यो त आचार्यको गुण आयो। शिष्य विदुर शिष्य भइबक्सिन्छ, उहाँका गुण कस्ता छन् त? उहाँ पनि त्यस्तै भइबक्सिन्छ। अच्युत भाव शुद्ध, भगवान नारायणको भक्तिले पवित्र भइबक्सेका, सद्बुद्धि, साधु सेवी, समुचित चरित, तत्त्वबोधाभिलाषी, ती शिष्यका पनि उत्तम गुण। त्यस्ता मैत्रेयका समीपमा उपस्थित पुगेर अच्युत भाव शुद्ध भगवत भक्तिले पवित्र छ अन्तःकरण जसको, त्यसो हुनाले प्रशान्त चित्ताय समान्युताय तस्मै स विद्वान उपसन्नाय समीपमा शरणमा आएका त्यस्ता सुयोग्य शिष्यलाई गुरुले उपदेश दिनु, त्यत्तिकै हात्तिर जस्ता पाइलाई नदिनु। शिष्य उत्तम छ कि छैन, ना संवत्सर वासिने प्रब्रूयात, 1 वर्षसम्म आफ्नो समीपमा राखेर त्यसको अनुष्ठान, त्यसको भाव विचार कस्तो छ, उत्तम अधिकारी छ कि छैन। अधिकारी उत्तम भएन भने दिएर पनि नापात्रे शास्त्र मुत्सृजेत बानरे विसृजेत मायान नापात्रे शास्त्र मुत्सृजेत भनेको छ। त्यस हुनाले कुपात्रमा शास्त्र दिन हुँदैन, ज्ञान दिन हुँदैन भनेको हुनाले कस्ता भइबक्सिन्छ त? मैत्रेयका सन्निधिमा आएका विदुरजी उपदेशका योग्य भइबक्सिन्छ कि नै भन्दा त्यो बताइन्छ। अच्युत भाव शुद्ध भने भगवत भक्तिले शुद्ध अन्तस्करण भएका प्रशान्त चित्त भइबक्सिन्छ। सौशील्य गुणाभितृप्त, विदुरजी कस्ता भइबक्सिन्छ? आचार्यका जो सौशील्य गुण हो, सुलभ गुण हो, आफू महान गुण भने अगाध बोध भएर पनि विदुर जस्ता क्षुद्रलाई देखेर यहाँ कहाँ आएको भनेर तिरस्कार नगर्ने, अर्थात् महान भएर पनि महत्व मन्दै सह निरन्ध्रेण सश्लेष सौशील्यम, महान भएर पनि अत्यन्त तुच्छ व्यक्तिहरूलाई पनि म ठुलो हुँ यो सानो भन्ने यो भेद हटाएर उसलाई उसको सन्निकटमा आएर आफूतिम भएको ज्ञान दिने त्यस्तो सौशील्य गुण भएका मैत्रेयका ती गुणद्वारा तृप्त भएका, त्यस हुनाले आचार्य पुष्कल गुणपूर्ण आचार्य भइबक्सिन्छ। परिपूर्ण आचार्यको परिपूर्ण गुण छ मैत्रेयजीमा। सत्य, आर्जव, दया, अहिंसा आदि छन्, त्यसको पनि उपलक्षण हो। त्यस्ता सदाचार्यका समीपमा कुरुणाम ऋषभः पप्रच्छ, कुरुहरूमा श्रेष्ठ विदुरजीले पप्रच्छ सोधिबक्स्यो। विदुर उवाच सुखाय कर्माणि करोति लोको, एकछिन व्यवधान भएको थियो, यो 2टा श्लोक भनिहालौँ। सुखाय र जनस्य, सुखाय कर्माणि करोति लोको न तहि सुखम वान्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदात्र युक्तं भगवान वदेन्नः। परम ज्ञानी विदुरजी, उहाँले हामी जस्ता मन्दमतीहरूको पनि कल्याण होस् भनेर कलियुगमा हुने भएका मन्दमतीहरूलाई पनि उपयुक्त ज्ञान प्राप्त होस् भनेर पनि सोधिबक्सिन्छ। हे भगवान, लोकः सुखाय कर्माणि करोति,
तथापि तहि सुखम वा अन्यद उपारमं वा न न अपितु भूयः न विन्देत अपितु ततः वै एव भूयः दुःखम एव विन्देत। अतः अत्र यत् युक्तं तत् भवान् न वदेत्। भगवान तत् भगवान न वदेत्। परीक्ष लोकान् कर्मचितान् ब्राह्मणो निर्वेदमायात् नास्त्य कृतः कृतेन कर्मणा तद्विज्ञार्थं सगुरुमेवाभिगच्छेत् समित्पाणि श्रोत्रियं ब्रह्मनिष्ठम। यो श्रुति को अर्थ को व्याख्या हो। यो परीक्ष कर्मचितान् लोकान्, हामीहरूले सँगालेको, हामीले थुपारेको, हामीले कर्मले आर्जित गरिएको यो लोक अनुसन्धान गर्दा यो सबै सकिन्छ। पुण्य लोक स्वर्गको लोक पनि सकिन्छ। यहाँ यथेह कर्मचितः लोकः क्षीयते तथैव पुण्यचितः लोकः क्षीयते नास्त्य कृतः कृतेन कर्मणा। त्यस हुनाले हामीले कमाएको यो संसारको भकारीमा राखेको दान पनि माना पाथी मुरी गरेर सकिन्छ। हामीले कमाएको स्वर्गको सुख पनि क्षणिक छ, त्यो पनि सकिन्छ। त्यस हुनाले अकृतः स्वयं सिद्ध भएका परिपूर्ण भइबक्सेका भगवान नारायणलाई कृतेन कर्मणा नास्ति अकृते नास्ति कृतेन कर्मणा, त्यो अकृतः स्वयं सिद्ध भगवानलाई हामीले गरेका कर्मले पाउन सक्दैनौँ। यी हाम्रा लौकिक कर्मले भगवानलाई प्राप्त गर्न सकिँदैन। भगवानलाई प्राप्त गर्नको लागि भगवान नै उपाय भइबक्सिन्छ। यस श्रुतिको अर्थ बताइबक्सिन्छ। यहाँ त्यसैको उपक्रम सोधिबक्सिन्छ, अगाडि त्यही ज्ञान प्राप्त होस् भनेर। हे प्रभु, हे भगवान, हे मैत्रेय भगवान, लोकः संसारका सबै जनहरूले प्रायः कर्म गर्छन्, तर केको लागि कर्म गर्छन्? सबैले सुखाय कर्माणि करोति लोकः। लोकले सुखको लागि, सुख प्राप्तिको लागि कर्म गर्दछन्। अनेक प्रकारका कर्म, कृषि, वाणिज्य, गोरक्षा आदि सबै कर्महरू जो हुन् सुखको लागि गर्दछन्। बडा बडा यज्ञ अनुष्ठान सुखको लागि गर्दछन्। अक्षयमवै चातुर्मास याजिनः सुकृतं भवति। अक्षय सुख हुन्छ, स्वर्गमा हामी जान्छौँ, स्वर्गम यास्याम, अमृतम पास्याम, अप्सरोभिः रम्स्याम इत्यादि इत्यादि जो फलश्रुति हुन् तिनीद्वारा प्रेरित भएर बडा बडा यज्ञ अनुष्ठान गर्दछन्, नाना प्रकारका कर्म गर्दछन्। कर्माणि करोति, कृषि वाणिज्य यज्ञादि अनुष्ठान गर्दछन्। करोति लोकले गर्दछ, र पनि ती कर्महरूद्वारा सुखम न, स्थिर सुख, शाश्वत सुख पनि हुँदैन। ठिकै छ, सुख नभए पनि अन्य उपारमं वा सुखको अर्को पाटो जो दुःख हो त्यो पनि निवृत्त हुँदैन। दुःख आत्यन्तिक निवृत्ति हुँदैन। गरेका कर्मले न सुख मिल्दछ, स्थिर सुख मिल्दछ। सुखको लवलेश अनुभव गरिन सक्दै सकियो। कठोर प्रयास गरेर स्वर्गमा गयो, स्वर्गमा जाँदा बित्तिकै यस्तो अनुभव गर्न लाग्यो, पहिले त्यहाँ लेखिदिन्छन् तिम्रो पुण्य सकिन लागेको छ, कमरा खाली गर। त्यस हुनाले त्यो कर्मले न स्थिर सुख मिल्दछ, न त अन्य उपारमं वा दुःखको आत्यन्तिक सर्वथा दुःख नआउने गरी दुःख हट्दैन। अपितु के हुन्छ त नबा अन्य उपारमं विन्देत, सुख पनि नविन्देत, अनि दुःखको सर्वथा निवृत्ति हुने त्यस्तो पनि त्यसले प्राप्त गर्दैन। के गर्छ त? ततः वै फेरि पनि, अथवा बा वै
भूय एव दुखम, फेरि पनि बार बार त्यो दुःखको पुनरावृत्ति हुन्छ, दुःख विन्देत प्राप्त गर्दछ। त्यस हुनाले भूय एव दुखम एव विन्देत, फेरि पनि बार बार फेरि दुःख पाउँदछ। त्यस हुनाले अत्र यहाँ दुःखको आत्यन्तिक निवृत्ति र स्थिर सुखको प्राप्तिको लागि यत युक्तम जो साधन छ, जो हेतु छ, त्यसको लागि जे गर्ने योग्य छ त्यो कुरा नह भगवान वदेत, त्यो कुरा नह यस अकिञ्चन दासलाई अर्थात् अरू पनि सबै श्रोताहरूलाई भगवान भनेको हजुर ज्ञानी भइबक्सिन्छ, सर्वज्ञ भइबक्सिन्छ भनेको यहाँ भगवान शब्दको अर्थ हे ज्ञानी, हे सर्वज्ञ, शास्त्र सारलाई जानी बक्सिने भएका यस्ता हजुरले वदेत, हजुरले भनी बक्सियोस्, हजुरद्वारा प्रार्थना गरी बक्सिन्छ, उपदेश गरी बक्सियोस्। यसले के सिद्ध भयो? सकाम कर्महरूले आत्यन्तिक दुःख निवृत्ति पनि गर्दैनन् अनि शाश्वत सुख पनि दिँदैनन्। यो सिद्ध भयो, निर्णय भयो उहाँका प्रश्नद्वारा पनि। विदुरजीबिन्द परम भागवत ज्ञानी भइबक्सिन्छ। जनस्य जमा किन छोड्ने? जनस्य कृष्णाद विमुखस्य दैवाद अधर्मशीलस्य सुदुःखितस्य अनुग्रहायेह चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य। हे भगवान, हजुरले यस अकिञ्चन दासलाई अनुग्रह गरी बक्सियोस्। हजुरले यो नसम्झी बक्सियोस् हे मैत्रेयजी, बाह्य र अन्तःकरण व्यापारदेखि उपरत भएको, पूर्ण भएको, भगवत प्रवणैक चित्त भएको मलाई हजुरका प्रश्नको के प्रयोजन? म स्थितप्रज्ञ छु, म भगवत ध्यानमा मग्न छु, म अभाव त काम छु, मैले पूर्ण काम छु, म सिद्ध भएको छु, हजुरसँग के मलाई प्रयोजन भनेर नभनी बक्सियोस्। किनभने साधु सच्चा साधु सन्त महात्माहरू तुष्यन्ति, साधव परसम्पत्तौ तुष्यन्ति। अरू सुखी भयो भने साधु प्रसन्न भएको हुनाले हे साधु वर्य, हे साधु श्रेष्ठ, हजुरले अनुग्रह गरेर त्यो ज्ञान दिइबक्सियोस्। हजुर जस्ता महापुरुषहरूको यो संसारमा यात्रा लोक कल्याणको लागि हुन्छ। अनुग्रहाय इह चरन्ति जनार्दनस्य भव्यानि भूतानि इह नूनम, सर्वेषाम अनुग्रहाय, सबैको कल्याणको लागि यहाँ हजुरहरूको यात्रा हुन्छ। नूनम जनार्दनस्य भव्यानि भूतानि दैवात् अधर्मशीलस्य अतएव सुदुःखितस्य कृष्णाद् विमुखस्य सुदुःखितस्य जनस्य अनुग्रहाय इह जनार्दनस्य भव्यानि भूतानि चरन्ति। हे भगवान, हे मैत्रेय जी, नूनम निश्चय नहीं, साच्चै नहीं, यथार्थमा जनार्दनस्य भव्यानि भूतानि, भगवान श्री कृष्ण का, श्रीमन नारायण का मंगल गर्ने भएका भव्यानि भनेको मंगल प्रदानी, भूतानि जनहरू, वैष्णवहरू, हजुर जस्ता वैष्णवहरू दैवात अधर्मशीलस्य, आफ्नो प्राचीन पाप कर्मको परवश भएर, त्यही पाप कर्मको परवश भएर अधर्मशीलस्य, अधर्ममा फेरि पनि परायण भएका, किनभने दैवले ठगिएका थिए। त्यस हुनाले
कुपात्रमा दान गरे, कुपात्र दाने दान कुपात्र दानेन भवेत् दरिद्र। कुपात्रमा दान गरेको हुनाले दरिद्र हुन्छ। कुपात्र दानाच्च भवेत् दरिद्र, दरिद्र भावेन करोति दो पापम, पाप प्रभावात् नरकम प्रयान्ति पुनर्दरिद्र पुनरेव पापी। दैवले ठगिएका हुनाले त्यस्तै नराम्रो काम गरे भनेको प्रारब्ध, पूर्व जन्मका ती अनादि पाप वासनाले प्रेरित भएर, त्यसै हुनाले दैवात भनेको अनादिकालका पाप वासनाले प्रेरित भएर, प्राचीन पाप कर्मका वासनाले प्रेरित भएर, ती कर्मका वशमा भएर अधर्मशीलस्य पाप र पापमा परायण भएको। त्यस हुनाले पापमा परायण भएको हुनाले कृष्णाद विमुखस्य, भगवान कृष्णदेखि बहिर्मुख भएका, पराङ्मुख भएका, त्यही हुनाले सुदुखितस्य, सुतराम दुखितस्य, अत्यन्त दुखित भएको जनस्य, जनहरूको अनुग्रहाय, यो जातिवाचक हो। जनस्य भनेको त्यस्ता सबै जनहरूको, त्यो जनसमूहको अनुग्रहाय, कल्याण गर्नको लागि, तिनीहरूलाई निर्हेतु कृपा गर्नको लागि, तिनीहरूलाई कृतकृत्य बनाउनको लागि वास्तवमा जनार्दनस्य भव्यानि भूतानि यह चरन्ति, यो संसारमा उहाँहरूको यात्रा हुन्छ। त्यस हुनाले हजुर साधु भइबक्सिन्छ। साधु मात्र होइन, साधुवर्य। साधुवर्य कस्ता हुन्छन् त? साधु वास्तवमा अजात शत्रवः, तितिक्षवः, कारुणिकः, सुहृदः सर्वदेहिना, अजात शत्रवः, शान्तः, साधवः, साधुभूषण। त्यस हुनाले हे साधुवर्य, हजुरले अकिञ्चन दासले गरेको प्रश्नको उत्तर दिइबक्सिन्छ। हजुर जस्ता साधु महात्माहरू तुष्यन्ति भोजने विप्रा, मयूराः घनगर्जिते, साधवः परसम्पत्तौ, खलाः परविपत्तिषु। साधुहरूलाई सुखी बनाउन पाए आनन्द उत्सव मनाइबक्सिन्छ। त्यस हुनाले हे साधुवर्य, हजुरले त्यो बताइबक्स्योस्, के कारणले व्यक्तिले कर्म गरेर पनि दुःख प्राप्त गर्दछ, कसरी कर्म गरेर शाश्वत सुख मिल्दछ, र कसरी कुन कर्म गरेर दुःखको नितान्त निवृत्ति हुन्छ, इत्यादि हजुरले भनिबक्स्योस् भनेर यो प्रार्थना गरिबक्सिन्छ। आज यही नै राखौँ, शेष भोलि सुनाउँला। हरि ओम। सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति।